तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। लद्दाखमा फेरि चल्यो 200 राउन्ड गोली। भारत र चीन दुवै सीमा स्थल लद्दाखमा थमाथम सेना र युद्ध सामग्री बढाउँदै भारत र चीनका सैनिकहरूले अघिल्लो साता हावामा गोली चलाएको दाबी। भारत र चीन सीमा झडपको अन्तर्निहित पक्ष। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज पनि हामी तपाईहरु माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै मात्रै प्राप्त समाचार अनुसार भारत र चीन बीच रहेको वास्तविक नियन्त्रण रेखामा अघिल्लो साता भारतीय र चीनिया सैनिकहरूले हावामा गोली चलाएको भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले जनाएको छ। प्याङ्गोङ तालको उत्तरी किनारमा फिगर 4 मा चीनिया जनमुक्ति सेनाको गतिविधि हेर्न भारतीय सैनिकहरूले महत्त्वपूर्ण उचाइमा नियन्त्रण कायम गरेपछि गोली चलेको अधिकारीहरूले पत्रिकालाई बुधबार बताएका थिए। अगस्त 29 र 30 मा एलएलसीमा गोली चलेदेखि यो तेस्रो घटना भएको बताइएको छ। चीनसँगको सीमा विवादका क्रममा करिब 45 वर्षपछि पहिलो पटक गोली चलेको हो। फिगर 3 र 4 सिरिजाप रेन्जसँग मिसिने ठाउँमा गोली चलेको हो। त्यहाँबाट प्याङ्गोङ ताल पुरै देखिन्छ। भारत र चीनबीच सीमामा जारी तनावका विषयमा वार्ता एकातर्फ चलिरहेको छ भने अर्कोतर्फ दुवै देशले सैनिक र युद्ध सामग्रीको आपूर्ति बढाइरहेका छन्। समाचार एजेन्सीका अनुसार भारतले लद्दाखमा चीनको सिमानामा हवाई यातायात बढाएको छ। त्यहाँ धेरै ठण्डा हुन्छ। जाडो आउनु अघि नै भारतले त्यहाँ सेनाका लागि बन्दोबस्तीका सामान आपूर्ति गरिरहेको छ। रोइटर्सका अनुसार हालैका महिनामा तिब्बतसँग सीमा जोडिएको लद्दाखमा भारतले गरेको सबैभन्दा बढी सैन्य तयारी यही नै हो। भारतका एक सैन्य अधिकारीले रोइटर्ससँग भनेका छन्, चीनले आफ्ना सैनिकको संख्या बढाइरहेको छ। यसकारण हामी पनि पूरै तयारी अवस्थामा रहन आवश्यक छ। तर हामी यहाँ धेरै लामो समय सङ्घर्ष होस् भन्ने पक्षमा छैनौँ। खास गरी जुन 15 मा भएको झडपमा आफ्ना 20 सैनिक मारिएपछि भारतले लद्दाखमा आफ्नो सैन्य शक्ति बढाएको खबरमा उल्लेख छ। त्यसैगरी सीमा क्षेत्रमा देखिएको तनावको अवस्था अन्त्यका लागि भारत र चीनका विदेश मन्त्री बीच रुसमा भएको सम्झौता पूर्व वास्तविक नियन्त्रण रेखा एलएलसीमा दुई देशका सेनाबीच गोली हानाहान भएको खबर द इन्डियन एक्सप्रेसले प्रकाशित गरेको छ। उच्च सरकारी स्रोतलाई उद्धृत गरी छापिएको खबरमा दुई देशका सेनाले 100-200 राउन्ड गोली चलाएको उल्लेख गरिएको छ। भारतका विदेश मन्त्री एस जयशंकर र चीनका विदेश मन्त्री बीच सेप्टेम्बर 10 मा रुसको मस्कोमा भएको वार्तामा तनाव कम गर्ने सहमति भएको थियो। त्यसको ठिक पूर्व एलएलसीको प्याङ्गोङ तालको उत्तरी किनारमा दुई देशका सेनाबीच गोली हानाहान भएको छ। सो गोली हानाहान चुसुल सब सेप्टेम्बर 7 सेप्टेम्बरमा भएको भन्दा ठुलो थियो। चुसुल क्षेत्रमा भएको गोली हानाहानलाई लिएर चीन र भारतले वक्तव्य जारी गरेका थिए र पछिल्लो 45 वर्षमा एलएलसीमा गोली हानाहान भएको यो पहिलो घटना रहेको बताएका थिए। सेप्टेम्बर 7 सोमबार भएको घटना चीनको सेना आफूहरूतर्फ बढेपछि उनीहरूलाई रोक्ने क्रममा भएको दाबी भारतीय सैनिकले जारी गरेको वक्तव्यमा उल्लेख छ। चीनले त्यसपछि नै वक्तव्य जारी गरेर भारतीय सैनिकले गैर कानुनी रूपमा फेरि चिनिया सेना सैनिकमाथि वार्निङ शट फायर गरेको दाबी गरेको थियो। तर दुवै देशले प्याङ्गोङ क्षेत्रमा भएको गोली हानाहानबारे आधिकारिक रूपमा केही बताएको छैन। दुई देशका विदेश मन्त्रीबीच भएको वार्तापछिको सम्झौतामा सबै कायम सम्झौता र नियमहरू पालना गर्ने र तनाव बढाउने खालका कुनै गतिविधि नगर्ने सहमति भएको हो। 29 र 30 अगस्तमा गोली चल्दा एकजना भारतीय सैनिकको समेत मृत्यु भएको थियो। त्यसैगरी अहिले भारत र चीन युद्धको सङ्घारमा देखिन्छन्। दुवै देशका रक्षा तथा विदेश मन्त्रीहरूबीच भएको एकपछि अर्को वार्ता प्रस्ताव पनि पूर्ण रूपमा टकराउको स्थिति टरिसकेको छैन। लद्दाख क्षेत्रमा पर्ने करिब
14,000 फिटमा अवस्थित गलवान भ्याली तथा प्याङ्गोङ लेकमा जुन 15मा भारतीय र चिनिया सेनाबीच भएको झडपमा 20 जना भारतीय सैनिक मारिएका थिए। संख्या नखुलाए पनि चिनियातर्फ समेत हताहती भएको थियो। उक्त घटना पश्चात दुई देशबीचको सीमा विवाद करिब 45 वर्ष यताकै सबैभन्दा खराब मोडमा छ। कोभिड-19ले संसारकै आक्रान्त भएका बेला महामारी तथा त्यसबाट उत्पन्न आर्थिक लगायतका नकारात्मक परिस्थितिसँग जुझ्न छाडेर किन दुवै देश वर्षौं थाती राखिएको विषयलाई यही जटिल समयमा उचाल्न आतुर छन् भनी अचम्म लाग्नु स्वाभाविक हो। यो टाइमिङका सम्बन्धमा भारतको बुझाइ कोभिड-19ले सबैको ध्यान खिचिरहेको मौकाको फाइदा उठाई चीनले एलएलसीमा घुसपैठ गर्न तथा जमिनमा तथ्यलाई एकतर्फी रूपमा परिवर्तन गर्न खोजेको भन्ने दाबी गरेको छ। चीनले भने यो तर्कलाई अस्वीकार गर्दै भारतले केही समय अघिदेखि एलएलसीमा फौजको संख्या तथा निर्माण गतिविधि बढाउनुका साथै चिनिया भूमिमा प्रवेश गरी चीनको सार्वभौम सत्तामाथि प्रहार गरेको भन्दै आरोप लगाएको छ। यो सीमा विवादलाई एलएलसीमा स्थायी टेक्निकल तहमा भएको झडपको रूपमा मात्र हेर्नु सही हुँदैन, किनकि दुवै देशका सैनिकहरू अहिले आक्रामक देखिएका छन् र त्यस्तो तमतयारीको अभिप्रेरणा के हो भन्ने बुझ्न दुवै देशका राजनीतिक नेतृत्व र तिनले अङ्गीकार गरेका नीति बुझ्न जरुरी छ। भारतमा भाजपाको हिन्दू राष्ट्रवादको सर्वोच्च भएको मोदी सरकार सत्तामा छ, जो सीमाबाट भारतपछि हटेको सन्देश आफ्नो जनतालाई दिन चाहँदैन। जुन 15 को झडपमा चिनिया फौजले भारतीय सीमा भित्र प्रवेश नगरेको अभिव्यक्ति दिएपछि विपक्षी लगायत उग्र राष्ट्रवादलाई बढावा दिने भारतीय मिडियाका कारण मोदी अप्ठ्यारोमा परेका थिए। त्यसैले कम्तीमा पनि भारतीय मिडिया र जनतामा सो उत्तेजना केही मत्थर नभएसम्म चीनको सीमाबाट भारतीय फौज पछि हटाउँदा मोदी र उनको पार्टीले ठूलै मूल्य चुकाउनु पर्ने विश्लेषण सो पार्टीको हुन सक्छ। उता चीनका राष्ट्रपति सी जिनपिङ पनि चिनिया जनता सामु आफू सार्वभौम सत्ताको सवालमा कुनै सम्झौता नगर्ने सन्देश दिन चाहन्छन्। चिनिया सहर वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी सुरुका दिनमा काबु बाहिर जान लागेकाले देशभित्र अलोकप्रिय भई ठूलै समस्याको सामना गर्नुपर्ने परिस्थितिमा पुगेको चिनिया कम्युनिस्ट पार्टी र राष्ट्रपति सीले अन्ततः कोभिड-19 को सफलतापूर्व नियन्त्रण गरेकाले अहिले जनतामाझ लोकप्रिय हुन सफल भएका छन्। जुन 15 मा भएको घटनामा चीनले आफ्नो हताहतको विवरण सार्वजनिक नगर्नुमा चिनिया जनतामा विद्यमान राष्ट्रवादका कारण सीमा विवाद अझ उत्तेजित हुन सक्ने भएकाले त्यसो नगरिएको विश्लेषण गर्न सकिन्छ। साथै भारतीय मिडिया तथा जनताको उग्र राष्ट्रवादलाई पनि चीनले दृष्टिगत गरेको हुन सक्छ। वास्तवमा दुवै देशले अहिले युद्ध त चाहेका छैनन्, तर जनताको नजरमा सार्वभौम सत्तामा सम्झौता नगर्ने र आफ्नो एक इन्च पनि भूमि नछाड्ने अडान दोहोर्याउन दुवै सरकारको बाध्य देखिन्छ। नीतिको परिणामको स्वरूप देखिएकाले चीन र अमेरिका बीचको तनाव पनि एउटा कारक देखिन्छ। अहिले कोभिड-19 लाई नियन्त्रण गर्न चीनले सुरुमै भूमिका नखेलेको तथा सूचना लुकाएकोले अमेरिका लगायत अन्य राष्ट्रले ठूलो क्षति बेहोर्नु परेको हुवावेले 5G प्रविधि अमेरिकाको लागि सुरक्षा चुनौती भएको, चीनबाट स्वतन्त्र र निष्पक्ष व्यापार नभएकाले नोक्सान बेहोर्नु परेको आदि विषयहरू अघि सारेर अमेरिकाले आफ्नो घोषित रणनीतिलाई सफल बनाउन चिनियासँग एकपछि अर्को गरी सम्बन्धका कडीहरू टुटाउने क्रम अघि बढाइरहेको छ।